यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम द ब्लेसेड लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्यूज एफएम 105.1 MHz सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ एउटा सानो गदा भाग छ। छोटो समीक्षाको रूपमा यस श्रृङ्खलामा हामी 4 फरक खण्डहरू हेर्दैछौँ जहाँ एक गदालाई त्यसको मालिकले परमेश्वरले दिनुभएको दायित्व पुरा गर्दा प्रयोग गरिएको थियो। गदाको यो बाटोलाई पछ्याएर हामीले हाम्रो लागि परमेश्वरको अन्तिम योजनाको खुलासा देख्न पाउँछौँ। हामी यो सन्देश येशूको जन्म हुनुभन्दा करिब 500 वर्ष अघि सुरु गर्छौँ जब भविष्यवक्ता र पुजारी जाकरियाले आउँदै गरेको मसीहको बारेमा भविष्यवाणी गरे। अब हामी यो भविष्यवाणीको अन्तिम भाग पद 10 अन्वेषण गर्नेछौँ। पद 9 जाकरियाले मसीहको पहिलो आगमनको भविष्यवाणी गरे। यो त्यो भाव पुरा भयो जब येशूले गदाको बछेडामा चढाउनु भएर येरुसलेममा जानुभयो। पद 10 मसीहको दोस्रो आगमनको भविष्यवाणी दर्शाएको छ। जाकरिया 9:10 र 9:9 पछ्याए तापनि तिनीहरू समयमा 2000 वर्षभन्दा बढीका छन्। सम्पूर्ण मण्डली युग, अनुग्रहको युग जुन हामी आज बाँचिरहेका छौँ यी दुई पदहरू बिच फिट हुन्छ। यो भविष्यवाणी 7 वर्षको सङ्घर्षको अन्त्यमा पुरा हुनेछ। येरुसलेममा आक्रमण गर्दा उहाँका शत्रुहरूलाई पराजित गर्न र उहाँको राज्य स्थापन गर्न येशू पृथ्वीमा फर्कनुहुनेछ। उहाँले संसारलाई निशस्त्र पार्नुहुनेछ र युद्धका हतियारहरू नष्ट गर्नुहुनेछ। उहाँको सहशक्ति शासनको दौडान त्यहाँ शान्ति हुनेछ र कुनै राष्ट्रले अर्को विरुद्ध युद्ध गर्ने छैन। उहाँको शासन सारा पृथ्वीमाथि हुनेछ। जब उहाँको दोस्रो आगमनको बारेमा वर्णन गरिएको रूपमा प्रकाश 19 हामी हेर्नेछौँ। मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुनेछ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुनेछ। यस पटक येशू स्वर्गबाट योद्धा मसीहको रूपमा आउनुहुन्छ। उहाँ दुष्टता विरुद्ध लड्न आउँदै हुनुहुन्छ। उहाँ आफूसँग युद्ध गर्नेहरू विरुद्ध युद्ध गर्न आउँदै हुनुहुन्छ। 2 थिस्लोनिकी 1:7-8 र तिमी कष्ट पाएकाहरूलाई हामीसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्नो शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रयोग गर्नुहुनेछ र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्नो शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रो प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। यसपटक उहाँ हराएकालाई खोज्न र बचाउन आउनुहुने छैन। पहिलोपटक आउनुहुँदा उहाँले मानिसलाई परमेश्वरसँग मिलाप गर्न आउनुभयो। अब उहाँ धार्मिकता र सत्यताका साथ राष्ट्रहरूको न्याय गर्न आउँदै हुनुहुन्छ। भजन सङ्ग्रह 96:13 लेखिएको छ। अब प्रकाश 19 जारी छ। यसैयाले येशूको रगतले रङ्गिएको लुगाको बारेमा भविष्यवाणी गरे। यसैया 63:3-4 मैले एक्लै दाग कुण्ड पेले, जातिहरूमध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूले पेले र मेरो क्रोधमा तिनीहरूलाई कुल्चे। तिनीहरूको जीवन रक्त मेरो पोषकमा छ्यापियो र मेरो सबै वस्त्र रगतै रगत भयो, किनकि बदला लिन दिन मेरो मनमा थियो र मेरो उद्धारको वर्षा आएको छ। अनि उहाँको नाउँलाई परमेश्वरको वचन भनियो, योहन्न 1:1। प्रकाश 19:4 हामी स्वर्गका सेनाहरूलाई येशूले पृथ्वीमा फर्किँदा पछ्याउँदै गरेको देख्छौँ। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलको वस्त्र पहिराई सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। केही विद्वानहरूले स्वर्गका सेनाहरू उहाँका स्वर्गदूतहरू हुन् भनी भन्दान्छन्। तर यस खण्डको सन्दर्भमा ख्रिसको दुलहीलाई राम्रो सुती कपडा लगाएको सफा र उज्यालोको रूपमा मानिएको छ।
कसैले एकपटक यो टिप्पणी गरे कि येशूको दोस्रो आगमनमा केवल दुईवटा विचारहरू उपलब्ध छन्। पहिलो दृश्य येशूको पछाडिको भाग हो, जब तपाईँ उहाँको फिर्तीमा उहाँलाई पछ्याउनुहुन्छ। अर्को दृश्य उहाँको मुखबाट आगोको ज्वाला र धारिलो तरवार निस्केको रूपमा उहाँको आँखाले उहाँलाई सामना गरिरहेको हुनेछ। र यसले हामीलाई प्रकाश 19 को अर्को पदहरूमा लैजान्छ। प्रकाश 19 अध्यायको 15 पद, जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दाग कुण्ड उहाँले कुल्चाउनुहुनेछ। जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ। परमेश्वरको वचन दुई धारे तरवारभन्दा धारिलो छ, हिब्रू 4 अध्यायको 12 लेखिएको छ। अनि उहाँले पश्चाताप नगर्ने र परमेश्वरको पुत्रले इन्कार गर्नेहरूमाथि परमेश्वरको उग्रता र क्रोध देखाउनुहुनेछ। अध्याय 14 जकर्याको अर्को भविष्यवाणीले प्रभु फेरि आउनुहुँदा के हुनुहुन्छ भनेर अन्तर्दृष्टि दिन्छ। जकर्याले भनेका छन् कि परमेश्वरले यरुसलेम विरुद्ध लड्न सबै राष्ट्रहरूलाई जम्मा गर्नुहुनेछ, सहर लिइनेछ र आधा जनसङ्ख्या कब्जा गरिनेछ, र जब सबै हराएको जस्तो देखिन्छ परमप्रवृत्ति राष्ट्रहरूसँग लड्नुहुनेछ। त्यस दिन उहाँको खुट्टर जैतुनको डाँडामा खडा हुनेछ र त्यो दुई टुक्रा हुनेछ। यसले आर्मागेडोनको युद्धमा पुर्याउँदछ। ख्रिस्ट विरोधीहरू, पृथ्वीका राजाहरू र तिनीहरूका सेनाहरू सबै येशूको विरुद्धमा युद्ध गर्न भेला हुनेछन्। प्रकाश 19 अध्यायको 20 र 21 हामीले परमेश्वरको विरोधको परिणामको बारेमा बताउँदछ। बाइबलीय समयमा जब राजा शान्तिमा आउँथे तब तिनी गधामा सवार हुन्थ्यो। हामीले प्रत्येक गधाको बाटो पछ्याउँदा उहाँले सृष्टि गर्नुभएका मानिसहरूसँग घनिष्ठ सम्बन्ध राख्ने परमेश्वरको अथक इच्छालाई देख्छौँ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञाहरू दिनुभयो जसले सम्पूर्ण संसारको उद्धारको नेतृत्व गर्यो, अनि अब्राहमले परमेश्वरको आज्ञा पालना गरे। परमेश्वरले हामीलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर मोसाले पनि देखाउनु भयो। मोसाले आफ्नो पहिलो 40 वर्ष आफू कोही हो भनी सोचेर बिताए। उनले आफ्नो दोस्रो 40 वर्ष आफू कोही होइन भनेर सिक्दै बिताए। परमेश्वरले कसैसँग के गर्न सक्नुहुन्छ भनेर पत्ता लगाउन उनले आफ्नो तेस्रो 40 वर्ष बिताए। बालमसँग हामीले सिकेका थियौँ कि परमेश्वरले हामीलाई उहाँको प्रेम देखाउन हामीलाई कति रक्षा गर्नुहुन्छ। जब हामी येशु ख्रिस्टको रगतले ढाकिएको हुन्छौँ तब हामीमाथि कुनै श्राप र दुष्ट जादुको कुनै शक्ति हुँदैन। येशु ख्रिस्ट दास राजा उहाँको रगत बगाउन यरुसलेममा सवार हुनुभयो ताकि उहाँको मुक्तिद्वारा हामी परमेश्वरको परिवारमा जन्मियौँ, अनि उहाँको वचनद्वारा हामी अस्वस्थ हुन सक्छौँ कि हामीसँग अनन्त जीवन छ। यदि हामीले येशु ख्रिस्टलाई हाम्रो जीवनमा स्वीकार गर्छौँ भने हामीसँग उहाँको वचनमा यी सबै प्रतिज्ञाहरू छन्। यदि हामीले प्रभु येशु ख्रिस्टलाई अस्वीकार गर्यो भने हामीसँग उहाँको वचनबाट त्यो प्रतिज्ञा पनि छ कि हामी उहाँको न्यायको सामना गर्नेछौँ, अनि उहाँको क्रोध र अनन्तकालको लागि हामीमाथि खन्याइनेछ। आउनुहोस् आज यो प्रार्थना गर्नुहोस्। हे येशु, म तपाईँले मेरो जीवनमा स्वीकार गर्दछु। म फेरि तपाईँको परिवारमा जन्मिन चाहन्छु। म खराबीबाट डर बिना विजय पाउन चाहन्छु। मलाई आशीर्वाद दिनुहोस् र म आशीषित हुनेछु। धन्यवाद येशु, मेरो लागि मर्नुभयो किनभने तपाईँले मलाई बिना शर्तको प्रेम गर्नुभयो। तपाईँ प्रशंसा गर्न योग्य हुनुहुन्छ। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न सक्नुहुनेछ किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ नेपाल। यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह। नमस्कार। शुभरात्री। Just
Jesus.